वेलकम टु एन टाइम क्लासेस। आजको भिडियोमा चाहिँ हामी टु लङ टर्म प्रब्लमको समरी र इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ है। यो च्याप्टर एक्चुअलमा हामीले एन्सर त हामीले गफ लेखिन्छ होइन, तर गफ लेख्नुभन्दा पनि थोरै फ्याक्टहरू चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ। के फ्याक्टहरू हुन्छन् त्यो आज हामी सबै डिस्कस गर्नेछौँ है त। यो च्याप्टर चाहिँ मोती निशानीले लेखेको हो। मोती निशानीलाई चाहिँ हामीले इन्टरडिसिप्लिनरी एन भनेर भनिन्छ हैन। No, God, please, no, no, no. डिसिप्लिनरियन Nice. जसले चाहिँ जेनेटिक्स, फिलोसोफी, साइकोलोजीमा डिग्री पाएको छ है। र उसले चाहिँ के गरे जेनेटिक्स, इकोलोजी, पोलिटिक्स, सोसल एजुकेसन, ल्याङ्ग्वेजहरूमा मेनी पब्लिसहरू गरेको छ। उसले धेरै बुकहरू, आर्टिकलहरू है। र उसको चाहिँ राइटिङहरूको कुरा गर्ने हो भनेदेखि कन्सेप्चुअल कन्जर्भेटिजम, द प्लिग अफ द अब्स्ट्रक्ट इनोभेटर इन साइन्स, द एप्रेन्टिसशिप एप्रोच टु राइटिङ इन्स्ट्रक्सन, यस्तो हुन्छ उसको टपिकहरू चाहिँ सबै है। के छ त यो सबै टपिकहरूले यहाँ भने जस्तो पोइन्टहरू डिस्कस गर्छ होइन। फिलोसोफीहरू, साइकोलोजी, जेनेटिक्स या सोसल एजुकेसन, यस्तो खालको टपिकमा चाहिँ उसले लेख्दो रहेछ क्या। यसरी हामीले उसको थोरै ब्याकग्राउन्ड बुझ्यो होइन। अब यस पछाडि आर्टिकललाई थोरै सर्फेस गरौँ होइन। के छ यो आर्टिकलभित्र? यो आर्टिकलभित्र चाहिँ वर्ल्डका ठुल्ठुलो साइन्टिस्टहरूले ह्युम्यानिटीलाई वार्निङ दिएको एउटा आर्टिकल छ हो। त्यो आर्टिकल चाहिँ के को बारेमा छ भन्दाखेरि बायोस्फियर जुन हाम्रो हो त्यसको स्टेटको बारेमा। जुन अहिले हाम्रो पोल्युसनहरू छ होइन, अहिले त झन् हाम्रो काठमाडौँमै देखिया थियो एयर पोल्युसन। काठमाडौँमा होइन, नेपालभरि नै हाम्रो एयर पोल्युसनले छुट्टिने गरेको थियो होइन, कति उहरू देखेर हो। त्यो बायोस्फियरको स्टेटको बारेमा चाहिँ डकुमेन्ट लेखेका थिए। त्यही डकुमेन्ट चाहिँ यस आर्टिकलभित्र छ है त। र यो च्याप्टरले चाहिँ हाम्रो दुईवटा चिजको बारेमा कुरा गर्छ, ओभर पपुलेसन र डिफरेस्टेसन, र तिनीहरूको कजेस, कन्सिक्वेन्सेस र क्योर्स। कज, कन्सिक्वेन्सेस, क्योर यो सबै गफै त हो नि होइन र। गफ लेख्न त आउँछ नि, तर के हो भन्दाखेरि हामीले केही इम्पोर्टेन्ट पोइन्टहरू छुटाउनु हुँदैन क्या। त्यो इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ म भनिदिन्छु है। र तपाईँहरूले थप्न पाउँदैन भने होइन, थप्न पाउँछ। सो उसले चाहिँ लास्टमा चाहिँ हामीले के ल्याक गर्छ भनेर नि भन्छ होइन च्याप्टरको इन्डमा। अब हामी स्टार्ट गरौँ ओभर पपुलेसनबाट। फर्स्टमा चाहिँ उसले लेखेका फ्याक्टहरू है, उसले लेखेको नि त चाहियो नि हामीलाई त्यो चिजहरू। उसले चाहिँ भन्छ प्रत्येक घन्टा चाहिँ 10,000 पिपुल 10,000 पिपुल चाहिँ हाम्रो नम्बरमा एड हुन्छ अरे। अब यो हुन्छ कि हुँदैन त यो त हामीलाई थाहा भएन, तर यो के गरे हो त उसले लेखेको हो नि त। त्यही भएर यो पोइन्ट छुटाउनु हुँदैन क्या। उसले यो लेख्यो भनेर पछि एउटा इम्पोर्टेन्ट क्वेसन हुन्छ, ऊ पेसिमिस्ट हो कि अप्टिमिस्ट हो भनेर। त्यसमा यो खालको पोइन्टहरू एड गर्ने हो क्या। त्यस पछाडि अर्को हो द नम्बर अफ बर्थ इज हायर देन द नम्बर अफ डेथ है। जुन बाँच्ने मान्छेहरू बढी छ मर्ने भन्दा भन्छ। किन त्यो पनि हामी पछि डिस्कस गर्नेछौँ। एभ्री इयर द वर्ल्ड पपुलेसन ग्रोज, प्रत्येक वर्ष अब उसले के भने 80 मिलियन जनाले बढिराखेको हुन्छ। कसरी बढ्छ त? जुन हाम्रो एडभान्समेन्ट छ न्युट्रिसनमा, सेनिटेसनमा, हेल्थमा हो, जुन हामीले एडभान्समेन्ट गरेका छौँ, त्यो एडभान्समेन्टको कारणले के भएको त जन्मिने धेरै छन्, मर्ने धेरै कम छ क्या। रोगहरू लागेर मर्थे पहिला, तर अब के छ त न्युट्रिसन छ, सेनिटेसन छ, हेल्थ छ, त्यही भएर मान्छेहरू कम मर्छ। यति 4वटा फ्याक्टरले प्रेजेन्ट गरे। अरू फ्याक्ट भेट्नु हो भने त्यसले तानी हुन्छ है। त्यस पछाडि डिफरेस्टेसनको बारेमा चाहिँ के भन्छ भन्दाखेरि विथ द इन्क्रिजिङ पपुलेसन इन्क्रिजिङ डिमान्ड अफ फुड, जब पपुलेसन बढ्छ
फुडको डिमान्ड नि बढ्छ र फुडको डिमान्ड बढेपछि डिफोरेस्टेसन त हुन्छ नै। अनि अब अर्को के हो त पोल्युसनको इन्क्रिमेन्ट पनि हुन्छ। दुवै कारणले है पपुलेसन बढेर पोल्युसन इन्क्रिमेन्ट हुन्छ अनि रुखहरूलाई एफेक्ट गर्छ। रुखहरू गइसके पछाडि फेरि हामीलाई के भयो त अक्सिजनको कमीले गर्दाखेरि हामीलाई एफेक्ट गर्छ। यसरी पोल्युसन पनि इन्टर रिलेटेड छ। त्यस पछाडि कन्भर्जन अफ फरेस्ट इन्टु फार्म, डिमान्ड अफ फर्निचर, न्युजपेपर एन्ड अदर पेपर प्रडक्ट। अर्लियर 40% was covered by forest. Now till the end of century 25 will be left. यो चाहिँ उसले प्रेडिक्ट गरेको है। उसले के प्रेडिक्ट गर्छ भन्दाखेरि पहिला चाहिँ हाम्रो 40% थियो फरेस्ट, अब चाहिँ हाम्रो यो सेन्चुरीको लास्टमा जुन हामी 21st सेन्चुरी छ होइन त्यसको लास्टमा 25% मात्र बाँकी हुन्छ फरेस्टहरू भनेर भन्छ। किनकि हामीले फरेस्टलाई काटेर फार्महरू बनाउन थाले है। फर्निचरहरू, न्युजपेपर, पेपर यो सबै कहाँबाट आउने हो त? रुखहरूबाट। त्यसको डिमान्ड बढायो नि त पपुलेसन इन्क्रिज भएर हो। त्यही भएर है मैले यहाँ पपुलेसन किन जोड्या भन्दाखेरि हाम्रो एन्सरहरूमा यहाँ हाम्रो क्वेसनको टपिकै के हो त टु लङ टर्म प्रब्लम छ नि। त्यही भएर हामीले एन्सर दिँदाखेरि पपुलेसन र डिफरेस्टेसनलाई जोडेर एन्सर दिनुपर्छ क्या। अब हामी चाहिँ फ्याक्ट होइन कि हामीले आफैले केही पोइन्टहरू हाल्नुपर्छ जुन पोइन्टहरू चाहिँ अब म देखाउँछु है त। फर्स्टमा चाहिँ हामीले ओभर पपुलेसनको कजेजहरू हेरौँ है। के हो त माइग्रेसन, बसाइसराई, सुपरस्टिसियस थट एन्ड रिचुअल्स, यो नि बुझ्यो होला। त्यो हाम्रो जुन प्रथाहरू हुन्छ, विचारहरू हुन्छ सुपरस्टिसियस होइन। के त कस्तो भन्दाखेरि यो चाइल्ड म्यारिजहरू हुन्छ होइन। अनि के हो त छोरा जन्माउनु पर्ने विचार त्यसलाई चाहिँ सुपरस्टिसियस बिलिफ भनिन्छ। यदि एक्सप्लेन गर्नु मन छ भने त्यसबाट एक्सप्लेन गर्ने कि इलिट्रेसी र ल्याक अफ एजुकेसन त एउटैमा राखेर हुन्थ्यो, तर यहाँ के छ त क्वालिटी अफ लाइफको चाहिँ ल्याक अफ एजुकेसन भने है। त्यस पछाडि अनइक्वल इकोनोमिक डिस्ट्रिब्युसन र प्रोभर्टी, यो दुइटै सेम जस्तो हो तर अलि थोरै डिफ्रेन्स छ है। देन जेन्डर बायसनेस भनेको फिमेललाई अर्कै ट्रिट र मेललाई अर्कै ट्रिट। मैले अघि भनेको थिएँ सुपरस्टिसियस बिलिफमा त्यही छोरै जन्माउनुपर्छ भनेर कति धेरै छोरीहरू जन्माएको हुन्छ होइन। यसरी के भयो त पपुलेसन बढाइदियो क्या, छोरी नजन्माउने भन्न खोजे होइन। मैले भन्न खोजेँ यसरी जुन बिलिफहरू छ त्यसबाट पपुलेसन इन्क्रिज भइदियो। अर्को इन्क्रिज इन फेसिलिटिज, टेक्नोलोजी, न्युट्रिसन, क्वालिटी, अघि नै भने चिज भइहाल्यो। त्यसपछि यसले गर्दाखेरि हाम्रो डेटहरू कम भइरहेको र अर्को एक्सपेक्टेसन अफ हेल्पिङ ह्यान्ड, यो भने नि सेम चिज हो है। यो दुइटैले गर्दाखेरिमा के भएको त डेथ रेट घटे है। अर्ली म्यारिज भइसके पछाडि जुन मैले भनेको थिएँ फ्यामिलीले फोर्सहरू गर्ने हुन्छ, के गर्ने हुन्छ होइन, जस कारणले अर्ली म्यारिज, अर्ली चाइल्ड बर्थ हुन्छ। यस पछाडि अब ओभर पपुलेसन भइसके पछाडि कन्सिक्वेन्सेस भनेको यसले के एफेक्ट गर्छ। अफकोर्स अनइम्प्लोइमेन्ट त हुन्छ नै हाम्रो। त्यस पछाडि के गर्छ उसले पोल्युसन बढाउँछ, जति धेरै मान्छे भयो त्यति धेरै पोल्युसन। त्यस पछाडि हाम्रो कन्ज्युमर बढ्यो, त्यही भएर फुड क्राइसिस र रिसोर्स क्राइसिस त हुने नै भयो। त्यस पछाडि ब्रेन ड्रेन, त्यस पछाडि के हो इपिडेमिक डिजिजहरू जस्तै कि यो कोरोना भयो होइन। जति धेरै पपुलेसन भयो त्यति धेरै फैलियो नि त। यदि थोरै पपुलेसन भयो भए थोरै मान्छेहरू आइसोलेट गरेर बस्थे, तर अब धेरै मान्छे भइसके पछाडि आइसोलेसन गर्न नि गाह्रो हुने भयो क्या। त्यस्तै प्रोभर्टी त यसमा नि हुने भइहाल्यो। कन्ज्युमरले जुन धनीले कन्ज्युम गरिरहेको छ, गरिबले कन्ज्युम गर्न सक्दैन, महँगाई बढिरहेको छ होइन। अनब्यालेन्स डिमान्ड अफ सप्लाई अफ रिसोर्सेस, अघि भनेको कुरा एक्सप्लोइटेसन अफ नेचुरल रिसोर्सेस, यो भने नि सप्लाई बढी भइसकेपछि धेरै रिसोर्स युज गर्छ। अनम्यानेज्ड अर्बनाइजेसन, यो सहरमा मान्छेहरू थुप्रिने धेरै, गाउँतिर खाली गरिदिने,
अनि डिफरेस्टेसन यो हाम्रो अर्को भइहाल्यो। मैले अघि भनेको थिएँ नि पपुलेसन र डिफरेस्टेसनलाई अलि थोरै जोड्नुपर्छ क्या काहीँ न काहीँ गएर। यस पछाडि क्योर्सहरू कसरी बच्न सकिन्छ त? इम्पोर्टेन्ट इन्फर्मेसन अबाउट सेक्स एजुकेसन एन्ड फ्यामिली प्लानिङ, यो त हाम्रो मस्ट भइहाल्यो। अहिले हाम्रो जुन हेल्थहरूमा पनि यही चिज इन्क्लुड गरे हुन्छ होइन त? फ्यामिली प्लानिङ र सेक्स एजुकेसनकोहरू जसले गर्दाखेरि अफकोर्स पपुलेसन कन्ट्रोलको बारेमा अवेर गर्छ स्टुडेन्टहरूलाई अगाडि बढे। त्यस पछाडि मिडिया मोमेन्ट अन अवेरनेस, जुन हाम्रो मिडियाहरू छ सोसल मिडिया होइन है, टिभी न्युज पेपरहरू, त्यसबाट अवेरनेसहरू बढाउनु पऱ्यो क्या। यस्तो हाम्रो पपुलेसन कन्ट्रोल गर्नुपर्छ। अब एउटाले लगभग दुईजना जन्माउने यस्तो खालको केही हुनुपर्छ क्या, नभए ओभर पपुलेसन भयो भने त धेरै प्रब्लम आउँछ जुन अघि हामीले हेरिसक्यो। अर्को छ वुमेन इम्पावरमेन्ट होइन, यो त मोस्ट इम्पोर्टेन्ट भइहाल्यो। यो इम्पावरमेन्ट गरे पछाडि के हुन्छ त, उनीहरूले फ्यामिलीको दबाबमा बसिरहनु पर्दैन क्या, र उनीहरूले आफैले डिस्कस गर्न सक्छ फ्यामिली प्लानिङको बारेमा। इन्क्रिज इन द इम्प्लोइमेन्ट रेट, इम्प्लोइमेन्ट बढाउनु पर्यो ताकि पोभर्टी नहोस्। जेन्डर इक्वालिटी, ताकि मेल र फिमेल दुवैले बसेर फ्यामिली प्लानिङ गर्न सकोस्। अनि एडिसन अफ गुड प्र्याक्टिस इन रिलिजन, हाम्रो सुपरस्टिसियस बिलिफलाई पनि हटाउनु पर्यो है, त्यो पनि मिल्दैन भने। सुपरस्टिसियस बिलिफलाई हटाएर राम्रो खालको प्र्याक्टिसहरू राख्नु पर्यो रिलिजनमा, किनकि रिलिजनमा भयो भने मात्र मान्छेहरूले बढी फलो गर्छ, रुलमा भएर हुँदैन। डिफरेस्टेसनको कज, ओभर पपुलेसनको कारणले डिफरेस्टेसन हुन्छ। ल्याक अफ रिसोर्सेस बचाउनुको लागि, त्यसले गर्दाखेरि जुन रिसोर्सेसहरू हामीलाई फरेस्टबाट आउने हो त्यसले गर्दाखेरि हुन्छ। अर्बनाइजेसन, मैले अघि भने सहरमा थुप्रिराख्ने अनि सहरको सबै जङ्गलहरू उडाइदिने। फरेस्ट फायर, यो त नेचुरल भयो, नेचुरल डिजास्टर। अनि स्मग्लिङ अफ फरेस्ट टिम्बर, जुन हाम्रो रातो चन्दनहरू के भन्छ होइन, त्यसको स्मग्लिङ गरेर हाम्रो सबै जङ्गलहरू फडान गरिन्छ। न्युक्लियर वार एन्ड एक्सप्लोजन, यो त हाम्रो हिरोसिमा नागासाकीका कुराहरू भए। त्यस पछाडि ओभर ग्रेजिङ, जुन गाईवस्तुहरूलाई बढी खुवाइयो, जुन एउटा ठाउँमा पार्टिकुलर प्लेसमा बढी खुवाइयो भने दुईवटा चिज हुन्छ। एउटा त्यहाँको फरेस्टको जुन इन्भाइरोमेन्ट डाउन हुन्छ, अर्को भनेको सोइल इरोजन हुन्छ, र सोइल इरोजनले पनि के गर्छ त, डिफरेस्टेसनै गरिदिन्छ। अर्को छ माइनिङ, जुन माइनिङ भन्दा नि इम्प्रोपर माइनिङ क्या, जसले गर्दाखेरि जमिनभित्रपट्टि खाल्टो बनाइदिन्छ जताततै क्या, जुन इम्प्रोपर प्लानिङले गरेको हुन्छ, र जस कारणले पछि गएर जमिन भाँचिने जस्तो कुराहरू हुन्छ, जसले गर्दा डिफरेस्टेसन हुन्छ। यति मात्र नभएर नि जहाँनिर हामीले माइन पायो त्यहाँनिरको त फरेस्टहरू सबै काटिदिएकै हुन्छ होइन। अर्को ल्याक अफ रिजर्भ एरियाज, जुन हाम्रो जसरी कन्जर्भेटिभ एरियाजहरू छन् एनिमलहरू बचाउनको लागि, त्यस्तै हाम्रो फरेस्टहरू बचाउनको लागि पनि रिजर्भ एरियाहरू धेरै छ। त्यस पछाडि यसको कन्सिक्वेन्सेसहरू त, डिफरेस्टेसन भएपछि हामीले के फेस गर्नुपर्छ। ग्लोबल वार्मिङ फर्स्ट आएको, त्यस पछाडि अक्सिजनको ल्याक हुने भयो। हाम्रो मन्त्रीले भने जस्तो कार्बन डाइअक्साइडको ल्याक लेखिएछ भने काटिदिन्छ होइन। त्यस पछाडि लस अफ एनिमल हेबिटेट, मेडिकल हर्ब्स क्यान डिसअपियर, uncontrol your population, more disaster, desertification, depletion of resource, ओजन डिप्लिसन। यहाँबाट के बुझे होइन कमेन्ट गरौँ है, सजिलो पोइन्टहरू छ। क्योरमा चाहिँ अब हाम्रो छ अवेरनेस गर्नु पर्यो, लिटरेसी भने पढाउने, टेक्नोलोजीको युज गरेर हामीले फरेस्टलाई बचाउन सकिन्छ। ग्रिन रोड भने कस्तो, फरेस्टहरूको रुखहरू नकाटिकन रुखहरूको बिचबाट लग्ने बाटो। एफोरेस्टेसन, रुखहरू लिएर आउने। 3R सिस्टम भने रिसाइकल, रियुज र रिड्युस सिस्टम हो यो चाहिँ। त्यस पछाडि कन्ट्रोल पपुलेसनलाई कन्ट्रोल गर्नु पर्यो। अर्को भनेको रिसोर्सहरूको कन्ट्रोलमा युज गर्नु पर्यो। इम्पोर्टेन्ट क्वेसन,
What are the cause, consequences, and cure of two long-term problem, deforestation and overpopulation discussed by Motini Sani? अघिको पोइन्टहरू र फर्स्टमा देखाएको पोइन्टहरू थिए नि त्यो लेख्नुपर्छ. Why were the scientists worried? Is writer optimistic or pessimistic? यो चाहिँ तपाईँको आफ्नै चोइस हुन्छ. तपाईँले के भन्नुहुन्छ, पेसिमिस्ट हो कि अप्टिमिस्ट भन्नुहुन्छ. मैले चाहिँ के गर्छु, पेसिमिस्ट भन्छु. किनकि यहाँनिर साइन्टिस्टहरूलाई राइटरले चाहिँ के सोध्छ भन्दाखेरि साइन्टिस्टहरूले एग्रिमेन्ट बाहेक अरू केही गर्नै सक्दैन भनेर सोध्छ फर्स्टमा. जब कि साइन्टिस्टहरूले टेक्नोलोजीबाट हेल्प गर्न त सक्थ्यो होइन, बढाउने तपाईँहरूले आफैले है. 5 मार्क्सको क्वेसन होइन, अब कति बढाउने हो तपाईँ आफैले सोच्नु. द पपुलेसन अफ नेपाल मस्ट बी एबभ यति बाई 1999 भनेर भन्यो उसले. तर के भयो त, हाम्रो रियालिटीमा चाहिँ पपुलेसन त अहिलेसम्म त्यति छँदै छैन क्या, छुएको पनि छैन, जसले उसलाई नेगेटिभ प्रुभ गर्छ होइन. त्यस पछाडि उसले चाहिँ प्रेप्लेक्स रिडर नेगेटिभ थटहरूबाट भर्न खोज्छ क्या रिडरलाई, र के भन्छ, हाम्रो इन्ड चाहिँ नजिक छ, अब हामी चाँडै मर्छौँ यो पपुलेसन, ओभर पपुलेसन र डिफरेस्टेसनले गर्दा भन्छ, जुन नेगेटिभै भयो होइन. उसले चाहिँ के गर्छ, पहिलाको ऱ्यापिड ग्रोथ जुन थियो र जुन अहिले र पहिलाको डाटालाई सेम भनेर उसले नयाँ डाटा प्रेडिक्ट गरिदिन्छ क्या. जब कि अहिले त के छ त, सबैलाई एजुकेसन छ, थोरै भने नि इम्पावरमेन्ट छ होइन. त्यही भएर के भयो त, उसले पाससँग कम्पेयर गरेकै मिल्दैन क्या. त्यही भएर उसलाई नेगेटिभ पेसिमिस्ट भन्न मिल्छ. हाउ आर पपुलेसन एन्ड डिफरेस्टेसन इन्टर रिलेटेड इस्युज? पपुलेसन इज कन्ज्युमर होइन. फर्स्टमा यति चिज बुझ्नु पऱ्यो, पपुलेसन भनेको कन्ज्युमर र कन्ज्युमरलाई रिसोर्स चाहिन्छ र बढी रिसोर्स युज गर्ने भनेकै के हो, डिफरेस्टेसन हो. अब डिफरेस्टेसनबाट जाने हो भने चाहिँ डिफरेस्टेसन भनेको थोरै रुख र थोरै रुख भनेको अक्सिजन थोरै र अक्सिजन थोरै भनेको हेल्थ प्रब्लम र हेल्थ प्रब्लम भनेको के हो त, पपुलेसनमा लाग्ने. पपुलेसन भनेको पपुलेसनले एयर पोल्युसन गर्छ, जसले बोथ उसलाई पपुलेसनलाई नि एफेक्ट गर्छ, फरेस्टलाई नि एफेक्ट गर्छ. ओभर युज अफ रिसोर्सेस र फ्युल होइन, यो बढी युज गऱ्यो भने के हुन्छ, हार्ड लाइफ र क्राइसिसको लाइफ फेस गर्नुपर्छ कसले, पपुलेसनले. यसरी रिलेटेड छ भनेर पोइन्टहरू हाल्ने, आफ्नै पोइन्टहरू हाल्दा नि हुन्छ. यही पोइन्टहरूलाई थोरै इज आर त्यस्तो खालको थपेर अथवा सेम चिजलाई थोरै लामो लाइन बढाइदिएर लेख्यो भने नि हुन्छ. अब चाहिँ यो चाहिँ मैले नेटमा भेटेको क्वेसनहरू होइन. आर मस्ट लिभिङ नोबल प्राइज विनर अप्टिमिस्टिक अबाउट द फ्युचर अफ ह्युम्यानिटी? वाइ अर वाइ नट? अप्टिमिस्टिक भने है, त्यही भएर हामीले एन्सर चाहिँ अप्टिमिस्टिकै दियो भने राम्रो हुन्छ. र यहाँनिर तपाईँहरूले एन्सर पढ्न सक्नुहुन्छ. यो चाहिँ मैले एन्सरहरू एक्सप्लेन गर्दिनँ होइन, किनकि भिडियो धेरै लामो हुन्छ र मैले यो सबैको पिडिएफहरू चाहिँ म दिन्छु है. अहिले स्क्रिनसट लिँदा नि हुन्छ, त्यो पिडिएफ डाउनलोड गऱ्यो भने त झन् सजिलो हुन्छ. इज देयर एनिथिङ यु क्यान डु टु सेभ द नेपाल रिमेनिङ फरेस्ट? जङ्गल बचाउन के गर्न सकिन्छ? डिस्कस द प्रब्लम अफ ओभर पपुलेसन एन्ड डिफरेस्टेसन. Motini Sani deals with. Explain the link between the overpopulation and deforestation. यो चाहिँ इम्पोर्टेन्ट है हाम्रो. टु लङ टर्म प्रब्लमको बारेमा डिस्कस गर्ने भन्छ. यहाँ हेर्न सक्नुहुन्छ एन्सर होइन. मैले अघि भने जति सबै पोइन्टहरूले कभर हुन्छ क्या यो सबै एन्सरहरू. त्यही भएर हाउ क्यान वी सेभ आवर फरेस्ट, यो पनि अघि केही पोइन्टले हुन्छ होइन. वाट आर दि कजेस, कन्सिक्वेन्सेस एन्ड क्योर. हामीले यसरी 3टा पोइन्टमा लेख्ने होइन है, मैले अघि भन्न बिर्सेको छु. पोइन्टमा लेख्ने होइन, प्याराग्राफमा लेख्ने हो सधैँ. र यसरी 3टा प्याराग्राफ बनाएको छ है. वाट आर दि कन्सिक्वेन्सेस मेड बाई ओभर पपुलेसन? फेरि यहाँ नै हेर्न सक्नुहुन्छ, पोइन्टमा लेख्ने होइन, प्याराग्राफमा लेख्ने हो. वाट आर दि कजेस अफ डिफरेस्टेसन? एकै चिज. वाइ डज मोतिनी सानी थिङ्क द्याट डिफरेस्टेसन इज अ मेजर प्रब्लम? यो भनेको नि कन्सिक्वेन्सेसै हो लेख्ने.
सो आजलाई यति नै थ्याङ्क्स फर वाचिङ र यो दुईटा कि तीनटा जतिवटा हुन्छ यहाँ भएको जति भिडियो हेर्नु होला है त थ्याङ्क्स फर वाचिङ